अब हेर्नुहोस् है, प्रोजेक्ट यदि इन्डिपेन्डेन्ट छ भने त्यसको अर्थ के हुन्छ भन्दाखेरि जस्तो तपाईसँग क्यापिटल बजेटिङमा इन्भेस्टमेन्टका लागि एक वा एक भन्दा बढी प्रोजेक्ट छन्, कम्तीमा 2 वटा छन् भन्नु पर्यो। इन्डिपेन्डेन्ट भन्ने बित्तिकै कम्तीमा 2 वटा प्रोजेक्ट छन् भने त्यस एउटा प्रोजेक्ट एक्सेप्ट गरेको कारणले अर्को प्रोजेक्ट रिजेक्ट हुँदैन, रिजेक्ट गर्नु पर्दैन भने त्यस्तोलाई हामीले इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ। इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको एउटा प्रोजेक्ट एक्सेप्ट गर्नु वा नगर्नुसँग अर्को प्रोजेक्ट एक्सेप्ट गर्नु वा नगर्नुसँग कुनै रिलेसनै छैन। जस्तै अब तपाईलाई क्वेशन दिँदाखेरि क्वेशनको प्याटर्नबाट भन्दाखेरि के भन्नु पर्यो भने तपाईलाई प्रोजेक्ट ए, प्रोजेक्ट बी, प्रोजेक्ट एक्स, प्रोजेक्ट वाई भन्न सक्छ। इफ एनपीवी इज कस्ट अफ क्यापिटल इज 10%, क्याल्कुलेट एनपीवी भन्दैला डाटा दिएर हैन, क्याश फ्लो दिएर कस्ट अफ क्यापिटल 10% छ भने दुईटैको एनपीवी निकाल्नुस् भन्ला। अनि तपाईलाई इफ द प्रोजेक्ट आर इन्डिपेन्डेन्ट व्हिच प्रोजेक्ट अर प्रोजेक्ट वुड यु सिलेक्ट भनिदिन्छ। प्रोजेक्टहरु इन्डिपेन्डेन्ट हुन् भने कुन प्रोजेक्ट वा प्रोजेक्ट तपाईले सिलेक्ट गर्नुहुन्छ, प्रोजेक्टहरु तपाईले सिलेक्ट गर्नुहुन्छ भन्छ। यो इन्डिपेन्डेन्ट भनेको के हो त भन्दाखेरि एउटा सिलेक्ट गरेको कारणले अर्को सिलेक्ट गर्ने वा नगर्नेसँग कुनै सम्बन्धै नभएको, त्यसको रिलेसनै नभएको। भनेको एउटा सिलेक्ट गर्नुभयो भने अर्को पनि सिलेक्ट गर्न सक्नुहुन्छ। एउटा रिजेक्ट गर्दैमा अर्को एक्सेप्ट गर्नै पर्छ भन्ने छैन, एउटा एक्सेप्ट हुँदैमा अर्को फेरि रिजेक्ट गर्नुपर्छ अथवा अर्को एक्सेप्ट गर्नै हुँदैन भन्ने छैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ। यसमा के गरिन्छ त, रुल्स के हो त भन्दा सबै प्रॉफिटेबल प्रोजेक्टलाई एक्सेप्ट गर्ने हो। सुन्नुहोस् यसको डिसिजन रुल, सबै प्रॉफिटेबल प्रोजेक्टलाई एक्सेप्ट गर्ने हो। अब प्रॉफिटेबल कुन आधारमा हेरिन्छ भन्दाखेरि हाम्रो टुल्स अनुसार फरक फरक हुन्छ। अब मैले पहिला एउटा एक्जाम्पल दिएँ, जस्तै तपाईसँग तपाईले बर्दघाटमा केही लगानी गर्ने खोजिरहनु भएको छ। तपाईले पहिला सोच्नुभयो होटल खोल्छु है, होटल खोल्छु भन्नुभयो। होटलको चाहिँ विभिन्न चाहिँ तपाईले आज कति लगानी हुन्छ, त्यसले कति क्याश जेनेरेट गर्दा इन्फ्लो कति देला, सबै हेर्दाखेरि तपाईको प्रॉफिटेबल देखियो। जस्तै पेब्याक पिरियड हेर्दाखेरि अब त्यसको त लाइफ नहोला, मेसिन इक्विपमेन्टतिर हुन्छ लाइफ, तैपनि पेब्याक पिरियड हेर्दाखेरि 5 वर्षमा तपाईको लगानी फिर्ता आउँछ भन्ने देखियो। होटल त जति पनि चल्छ 10 वर्ष चलाउन सकिन्छ भने फाइदा छ। एनपीवी क्याल्कुलेट गरेर हेर्नुभयो, एनपीवी पोजिटिभ आयो, फाइदा छ। आईआरआर क्याल्कुलेट गरेर हेर्नुभयो, आईआरआर कस्ट अफ क्यापिटल भन्दा बढी छ। आईआरआर भनेको रिटर्न हो, इन्टरनल रेट अफ रिटर्न। कस्ट अफ क्यापिटल भन्दा बढी छ, त्यो पनि प्रॉफिटेबल हो भने तपाईले होटलको लगानी एक्सेप्ट गर्नुभयो। अब तपाईले एउटा किराना पसल पनि खोल्न खोज्नु भएको थियो, त्यो हेर्दा त्यो पनि प्रॉफिटेबल छ भने तपाईले होटल खोल्नु भएको कारणले किराना पसल खोल्न नपाउने हुन्छ कि हुँदैन? इन्डिपेन्डेन्टमा नपाउने वा नसक्ने हुँदैन। भनेको सबै प्रॉफिटेबल प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्छौं। अब कुन आधारमा प्रॉफिटेबल हो, कुन आधारमा त्यो प्रॉफिटेबल होइन भन्ने कुरा त्यो डिसिजन टुल्स पछाडी आउँछ हाम्रो। जस्तो पेब्याक पिरियड छ, एकाउन्टिङ रेट अफ रिटर्न एआरआर छ, डिस्काउन्टेड पेब्याक पिरियड छ, त्यस्तै तपाईको प्रॉफिटेबिलिटी इन्डेक्स छ, त्यस्तै एनपीबी छ, आईआरआर छ, एमआईआरआर छ। यिनी टुल्सहरु हामीले पछाडी 1 बाइ 1 पढ्छौं। सबैका डिसिजन रुल, सबैका कुराहरु कसरी क्याल्कुलेट गर्ने त्यो हेर्छौं। ती सबैमा हामीले एउटा मात्रै यदि तपाईलाई क्वेशनले इफ प्रोजेक्ट आर इन्डिपेन्डेन्ट व्हिच प्रोजेक्ट अर प्रोजेक्ट्स वुड यु सिलेक्ट भन्यो भने त्यो बेलामा तपाईले के बुझ्नु पर्यो त भन्दा प्रॉफिटेबल प्रोजेक्ट यदि सबै सिलेक्ट गर्नुपर्छ भनेर यसरी बुझ्नु पर्यो। ए प्रॉफिटेबल छ एक्सेप्ट, बी प्रॉफिटेबल छ एक्सेप्ट, ए प्रॉफिटेबल छ एक्सेप्ट, बी मा लस छ रिजेक्ट, बी रिजेक्ट, दुईटैमा लस छ दुईटै रिजेक्ट। बुझ्नु भएन? अब अर्को छ कन्टिन्जेन्ट प्रोजेक्ट। कन्टिन्जेन्ट प्रोजेक्टको त तपाईलाई त्यति हिसाब छैन। प्रोजेक्ट आर कन्टिन्जेन्ट इट क्याश फ्लो आर डिपेन्डेन्ट इच अदर भनेको यदि क्याश फ्लो एक अर्कामा डिपेन्डेन्ट छ भनेको एउटा प्रोजेक्टमा क्याश इन्फ्लो भएको कारणले अर्को प्रोजेक्टमा पनि क्याश इन्फ्लो हुने वा आउटफ्लो हुने भनेको एउटाको रिलेसन अर्कोसँग छ भने हामीले त्यसलाई कन्टिन्जेन्ट प्रोजेक्ट भन्छौं। यसलाई नेपालीमा भन्दा संयोजिक भन्छ। संयोगले एउटामा भएको संयोगले अर्कोलाई असर गर्ने
छ भने त्यसलाई कन्टिन्जेन्ट प्रोजेक्ट भन्छौँ। यसको त्यस्तो न्युमेरिकलहरू छैन। अब अर्को आउँछ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। यहाँ यो बुझ्नुपर्छ तपाईले, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। अब म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको के त भन्दाखेरि यो इन्डिपेन्डेन्टको ठ्याक्कै उल्टा हुन्छ। म्युचुअली एक्सक्लुसिभ पारस्परिक निषेध प्रोजेक्ट है, कसो कसो भन्छ नेपालीमा, परस्पर निषेध प्रोजेक्टहरू। यो भनेको कस्तो भन्दा ठ्याक्कै इन्डिपेन्डेन्टको उल्टा। तपाईले एउटा प्रोजेक्ट एक्सेप्ट गर्नुभयो भने अर्को प्रोजेक्टमा तपाईले एक्सेप्ट गर्न सक्नुहुन्न, अर्को प्रोजेक्ट एक्सेप्ट गर्न सक्नुहुन्न। भनेको तपाईले बाइक किन्न खोजिरहनु भएको छ, पल्सरको बाइक किन्न पल्सर र तपाईले अर्को चाहिँ कुनै एउटा होन्डा बाइक किन्न खोज्नु भएको थियो, कम्पेयर पनि तल माथि भयो है। अब पल्सर किन्नु भयो भने बित्तिकै होन्डाको बाइक किन्नुहुन्न, होन्डाको किन्नु भयो भने पल्सरको बाइक किन्नुहुन्न भने त्यसलाई हामीले म्युचुअल एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। त्यस्तै अहिलेको होटल र किराना पसलको कुरा हो भने होटलमा लगानी गर्नु भने अब तपाईले किराना पसलमा लगानी गर्दै गर्नुहुन्न, किनभने तपाईसित बजेट नै छैन। भनेको एउटामा इन्भेस्टमेन्ट गरिसकेपछि अर्को प्रोजेक्ट स्वतः रिजेक्ट हुन्छ भने त्यसलाई हामीले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। अब कुनमा इन्भेस्ट गर्ने त, मानव होटलबाट टोटल भ्यालु 10 लाख आउँछ, किराना पसलबाट टोटल भ्यालु 6 लाख आउँछ, कुनमा लगानी गर्नुहुन्छ तपाईँ? होटलमा गर्नु पर्यो हैन, जसबाट बढी आउँछ त्यसैमा गर्नु पर्यो नि त। भनेपछि हामीले के बुझ्नु पर्यो भने प्रोजेक्ट वेयर बाई एक्सेप्टेन्स अफ वान मिन्स रिजेक्सन अफ अनदर। एउटा एक्सेप्ट गर्ने बित्तिकै अर्को प्रोजेक्ट स्वतः रिजेक्ट गर्नुपर्छ भने त्यस्तो प्रोजेक्टलाई हामीले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। तपाईले प्रोजेक्ट इन्डिपेन्डेन्ट हो कि म्युचुअली एक्सक्लुसिभ हो भनेर चिन्नु पर्दैन है क्वेसनमा। फेरि क्वेसनले क्लियरली भन्छ इफ प्रोजेक्ट आर इन्डिपेन्डेन्ट व्हिच प्रोजेक्ट अर प्रोजेक्ट वुड यु सिलेक्ट भनिन्छ। प्रोजेक्ट इन्डिपेन्डेन्ट हुन् भने तपाईले कुन एउटा प्रोजेक्ट वा दुईटै प्रोजेक्टहरु कुन सिलेक्ट गर्नुहुन्छ वा कुन सिलेक्ट गर्नुहुन्छ भन्छ। अब इन्डिपेन्डेन्ट भन्दा माथिल्लोमा तपाईले सबै प्रफिटेबललाई सिलेक्ट गर्नुभयो, म्युचुअली एक्सक्लुसिभ भन्दा तपाईले सिलेक्ट गर्ने एउटा हो, सबै सिलेक्ट गर्न सक्नुहुन्न। भनेपछि यसमा के हुन्छ त डिसिजन गुरु। अब तपाईले पेब्याक पिरियड क्याल्कुलेट गर्नु होला, एनपीबी क्याल्कुलेट गर्नु होला, आईआरआर क्याल्कुलेट गर्नु होला, अनि त्यो अनुसार सोध्ला। जस्तै रिक्वायर्ड एमा भन्छ क्याल्कुलेट पेब्याक पिरियड फर बोथ प्रोजेक्ट भन्दैला, दुईटा प्रोजेक्ट डाटा दिएर दुईटैको पेब्याक पिरियड निकाल्नुस् भन्ला। अनि व्हिच इफ प्रोजेक्ट आर म्युचुअली एक्सक्लुसिभ व्हिच प्रोजेक्ट वुड बी सिलेक्ट भन्दैला। भने दुईटै प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हुने भने कुन सिलेक्ट गर्नुहुन्छ भने त्यस्तो बेलामा के गरिन्छ, म्युचुअली एक्सक्लुसिभमा एउटा सिलेक्ट गरिन्छ। अब एउटा सिलेक्ट गर्दाखेरि कस्तो रुल हुन्छ, केस हुन्छ हेर्नुस् है। यदि सबै प्रोजेक्टहरु प्रफिटेबल छन् भने ए र बी भनेर दुईटा प्रोजेक्ट दिएको थियो, सबै प्रोजेक्टहरु प्रफिटेबल छन् भने कुन सिलेक्ट गर्ने? भन्नु त। म्युचुअली एक्सक्लुसिभमा जुनमा बढी प्रफिट छ त्यस्तै होला। जुनमा बढी प्रफिट छ त्यसलाई सिलेक्ट गर्ने। इन्डिपेन्डेन्ट रहेछ भने त्यही के हुन्छ, सबै प्रफिटेबल छ भने सबै सिलेक्ट। म्युचुअली एक्सक्लुसिभमा जुन बढी प्रफिटेबल छ त्यो एउटा सिलेक्ट गर्ने। अब एउटा प्रफिटेबल रहेछ, एउटाबाट लस रहेछ, कुन सिलेक्ट गर्ने भन्दाखेरि त्यही प्रफिटेबल मात्रै सिलेक्ट गर्ने। प्रफिटेबल सिलेक्ट गरे अर्कोमा लस होस् या के होस् त्यो मतलबै भएन, त्यो आउट भइसक्यो। एउटा हो हामीले सिलेक्ट गर्ने। अब दुईटैमा लस रहेछ भने के गर्ने फेरि? जुनमा लस कम छ त्यही यसरी गर्ने कि गर्दैन गर्ने भन्नु त, अरूले पनि भन्नु त। दुईटै रिजेक्ट न सर, इन्डिपेन्डेन्ट हुन्छ। हजुर इन्डिपेन्डेन्ट प्रोजेक्ट हैन तपाईले सोध्नु भएको हैन, म्युचुअल एक्सक्लुसिभ दुईटैमा लस छ। मानव एनपीबी दुईटैको नेगेटिभ आयो, एनपीबी नेगेटिभ भनेको लस हो। दुईटै नगर्ने लस त दुईटै रिजेक्ट गर्ने। के अगाडि ब्याचलरतिर पढ्दाखेरि के पढ्नु भएको थियो? जुनमा लस कम छ त्यसैमा होला नि सर। म्युचुअली एक्सक्लुसिभमा एउटा मात्रै लिने हो, जुन कम छ त्यही। अनि एउटा व्यावहारिक रूपमा सोचौँ न, तपाईले डिसिजन गर्दै हुन्छ लगानी गर्ने कि नगर्ने भनेर हैन। अनि लस भएको प्रोजेक्ट तपाईलाई कसैले एक्सेप्ट गर्न बाध्य पार्छ? भनेको लसमा लगानी गर्न चाहनुहुन्छ तपाई? कमन सेन्स दुईटै एक्सेप्ट नगर्ने हुन्छ त।
हो कमन सेन्स लाउने हो। मैले यसैमा मेरो विवाद हुन्छ कि धेरै ठाउँमा मैले 2-4 जना सरहरुसँग कन्सल्ट गरे हो। अनि यो म्युचुअल एक्सक्लुसिभमा दुईटा प्रफिटेबल छ भने मोस्ट प्रफिटेबललाई सेलेक्ट गर्ने भन्छ। ठिक छ, ओके, माने मैले त्यो। एउटा प्रफिटेबल छ, एउटाबाट लस छ भने प्रफिटेबल सेलेक्ट गर्ने, ओके भन्छु मैले, माने। अनि दुईटैमा लस छ भने जुनमा कम लस छ त्यो सेलेक्ट गर्ने। म्युचुअल एक्सक्लुसिभ भनेको त एउटा सेलेक्ट गर्नु नै पर्ने हो भन्ने पनि देखेँ मैले हैन। अनि त्यो चाहिँ नि होइन, बिल्कुल होइन। किनभने तपाई त एउटा म्यानेजर हो, तपाई चाहिँ कुनमा लगानी गर्ने भनेर डिसिसन गर्दै हुनुहुन्छ भने दुईटैमा लस छ भने किन लगानी गर्ने? लगानी नै गरिन्न नि व्यवहारमा त। त्यो भएर तपाईलाई कसैले घाटाको बिजनेसमा लगानी गर्न कसैले बाध्य पार्न सक्दैन, दुईटै रिजेक्ट गर्दैन। त्यो गर्नु पर्यो है। अब कम लस भएको एक्सेप्ट गर्ने भन्न भएन म्युचुअल एक्सक्लुसिभमा। त्यसो गर्नुभयो भने पनि धेरै टिचरहरूले ठाउँ-ठाउँमा त्यसरी पनि पढाउँछन्, देखेको छु मैले। अलिकति म बाहिर हिँड्दा पनि छलफल पनि गर्छु। तर कतिपय राइटरहरूलाई सोद्धाखेरि होइन त बिल्कुल होइन, लसमा तपाईलाई लगानी गर्न कसैले बाध्य पार्दैन, दुईटै रिजेक्ट गर्ने हो भन्ने कुरा पनि छ है यसमा। यो ख्याल गर्नु होला। म्युचुअल एक्सक्लुसिभ भनेको मोस्ट प्रफिटेबललाई एउटामा लगानी गर्ने हो। दुईटैमा लस रहेछ भने दुईटै रिजेक्ट गरिदिनुस्, हामीले त्यहाँ एक्सेप्ट गर्नुपर्छ भन्ने छैन। यो भयो इन्डिपेन्डेन्ट र म्युचुअल एक्सक्लुसिभ। सम्झिनु होला है, पछि हिसाब गर्दा चाहिन्छ। अनि रिप्लेसमेन्ट प्रोजेक्ट। इन्डिपेन्डेन्टमा के हुन्छ त दुईटै लस भयो भने? इन्डिपेन्डेन्टमा लस भयो भने पनि दुईटा, इन्डिपेन्डेन्टमा त प्रफिटेबललाई मात्रै सेलेक्ट गर्ने हो। अनि यसमा म्युचुअल एक्सक्लुसिभमा? म्युचुअल एक्सक्लुसिभमा मोस्ट प्रफिटेबल एउटा, सबैभन्दा बढी प्रफिट भएको एउटा म्युचुअल एक्सक्लुसिभमा। मोस्ट प्रफिटेबल हैन, सबैभन्दा बढी प्रफिट भएको एउटा सेलेक्ट गर्ने हो। दुईटैमा प्रफिट छ भने जुनमा बढी छ टुल अनुसार फरक पर्छ है। अब जस्तो पेब्याक पिरियड सबैभन्दा कम भएको हुन्छ हैन, अनि एनपीबी हो भने एनपीबी बढी भएको मोस्ट प्रफिटेबल हो। त्यो टुल अनुसार प्रफिटेबल र धेरै प्रफिटेबल भएको, कम प्रफिटेबल भएको मैले टुल पढाउँदा भन्छु हैन। अब यति बुझ्नु पर्यो कि म्युचुअल एक्सक्लुसिभमा सबैभन्दा बढी प्रफिट भएको प्रोजेक्ट एउटा सेलेक्ट गर्ने हो। अब दुईटै प्रफिटेबल रहेछ भने धेरै प्रफिटेबल भएको सेलेक्ट गर्नु पर्यो। एउटा प्रफिटेबल देखियो, एउटामा लस देखियो भने एउटा प्रफिटेबल भएको सेलेक्ट गर्नुस्। दुईटै लस छ भने दुईटै रिजेक्ट। इन्डिपेन्डेन्ट भनेको के हो त भन्दा प्रफिटेबल जति सबै सेलेक्ट गर्ने हो भनेको दुईटै प्रफिटेबल छ, दुईटै एक्सेप्ट। एउटा प्रफिटेबल छ, एउटा लस छ, एउटा एक्सेप्ट। दुईटै लस छ, दुईटै रिजेक्ट। इन्डिपेन्डेन्ट सजिलो भयो। भनेको तपाईसँग बजेटको कन्स्ट्रेन्ट छैन, तपाई जति पनि लगानी गर्न सक्नुहुन्छ भने त इन्डिपेन्डेन्ट प्रोजेक्ट हो। एउटामा लगानी गर्ने बित्तिकै अर्कोमा तपाईले लगानी गर्न सक्नुहुन्न भन्ने कन्डिसन भएन के यो इन्डिपेन्डेन्टमा। तपाईले पुस्तक पसल खोल्नु भयो भने अब होटल खोल्न सक्नुहुन्न, पुस्तक पसल खोल्नु भयो, किराना पसल खोल्न सक्नुहुन्न, यसले भन्दैन। तर म्युचुअल एक्सक्लुसिभ भनेको एउटामा लगानी गरेछ, अर्को स्वतः रिजेक्ट भयो। अब अर्को आउँछ रिप्लेसमेन्ट प्रोजेक्ट। रिप्लेसमेन्ट प्रोजेक्ट भनेको के हो त भन्दा अघि मैले भनेको थिएँ तपाईसँग अहिले एक्जिस्टिङमा कुनै मेसिन इक्विपमेन्ट प्लान्टहरू छ। अब त्यो मेसिन इक्विपमेन्टले अहिलेको तपाईको डिमान्डलाई धान्न सकेन, डिमान्ड फुलफिल गर्न सकेन, अथवा कम्पिटिटरहरूले नयाँ मेसिन इक्विपमेन्टहरू ल्याएर नयाँ सेप साइज आकारको चाहिँ तपाईको प्रडक्टहरू मार्केटमा लन्च गर्न थालिसके। तपाई पुरानै मेसिन ल्याएर टुकु चाहिँ गत्रङ गर्दै चलाउनु भएको छ भने अब तपाई मार्केटबाट बिस्तारै आउट हुन सक्नुहुन्छ। त्यसकारणले तपाईले के सोच्नु पर्यो त भन्दाखेरि अब पुरानो मेसिनलाई हटाएर नयाँ मेसिन, त्यसको ठाउँमा नयाँ मेसिन रिप्लेस गरिदिनु पर्यो। जस्तै प्रेस मेसिनहरुमा हुन्छ नि, छापाखानाहरुमा हुन्छ, पहिला एउटा मेसिन ल्याउँछन्, त्यसपछि त्यसबाट काम गरिरहेका हुन्छन्, बिस्तारै चाहिँ यो टेक्नोलोजीमा चेन्जेस आउँदै जान्छ। अनि आउँदै जाँदाखेरि उनीहरुको मेसिन अब काम लाग्दैन, फेरि नयाँ मेसिन ल्याउँछन्, फेरि नयाँ मेसिन ल्याउँछन्, रिप्लेस गरे गर्नुपर्छ। अब मैले देख्दा यही चाहिँ हाम्रै नजिकको छापाखाना हेर्दाखेरि त्यहाँ सुरुमा चाहिँ एउटा सानो त लिथो भन्ने थियो, त्यसले चाहिँ घसेर जाने त्यहाँ छापेको देख्थेँ मैले। पछि बिस्तारै अर्को आयो, अलि थोरो रफ पेपर आउँथ्यो त्यसबाट, पछि बिस्तारै हुँदा 2 कलर अब 4 कलरसम्म आइसक्यो। भनेको यो मेसिन इक्विपमेन्टहरु पुरानो हुँदै जाँदा रिप्लेस गर्दै जाने चलन हुन्छ। टेक्नोलोजीमा
ऱ्यापिड परिवर्तन आइसक्यो, एकदम द्रुत गतिमा परिवर्तन आयो भने तुरुन्तै भइहाल्न सक्छ होइन। टेक्नोलोजीमा बिस्तारै चेन्जेस आएको छ भने अलि लामो समय पुरानो मेसिन चलिरहन पनि सक्छ। अब यहाँ हामीले रिप्लेसमेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने रिप्लेसमेन्ट गर्दाखेरि पनि तपाईँले एउटा टुल्सहरू प्रयोग गरेर त्यसबाट तपाईँले त भ्यालु इन्क्रिज हुन्छ कि हुँदैन, रिप्लेस गर्नु वर्दिनेस छ कि छैन भनेर तपाईँले चाहिँ डिसिसन गर्नुपर्ने हुन्छ। जस्तै अब रिप्लेसमेन्ट भन्ने बित्तिकै यो मैले फाइनेन्सको हिसाब पढाएको छु भन्नेतिर नसोच्नु होला, किनभने व्यावहारिक रूपमा सोच्नुभयो भने तपाईँले सजिलै हिसाब गर्न सक्नुहुन्छ। ओहो क्यापिटल बजेटिङ रिप्लेसमेन्टको हिसाब त कति गाह्रो भन्नेतिर लाग्नुभयो भने झन् गाह्रो हुन्छ। रिप्लेसमेन्टलाई हिसाब गर्ने कसरी भन्दाखेरि रिप्लेसमेन्ट भने के हो भनेर पहिला बुझ्नु पर्यो। जस्तै तपाईँको मानव छापाखाना छ, प्रेस छ, अहिले सम्झनुहोस् पुरानो मेसिन घत्रङ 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 गर्दै चलेको, पेपर पनि काटिने, बिचबिचमा जाम हुने, हैरान पर्नु भएको छ। अब त्यसलाई हटाउनु खोज्नुभयो भने त्यो हटाउनु खोज्ने भनेपछि त्यो पुरानो मेसिनलाई बेच्न पाउनु होला कि नपाउनु होला, मार्केटमा कोही किन्ने मान्छे आउला कि नआउला, चान्सेस के हुन सक्छ भन्दा आउन सक्छ कोही न कोही प्रेसकै भर्खर प्रेस सुरु गर्नेले होइन म यस्तै पुरानो मेसिनबाट सानो लगानी गर्छु भनेर राम्रै मूल्य दिएर लान पनि सक्छ एउटा। अर्को कन्डिसन भनेको के हुन्छ, ओ कबाडी भन्दै आउँछन् नि, उसले कबाडीको भाउमा पनि लान सक्छ, केही न केही पैसा त दिन्छ नि, नुन सेवा दल्लोले पनि भने एउटा त्यो कन्डिसन भयो। अर्को भनेको तपाईँले बिल्कुल काम लाग्दैन लगाएर फाल्दिने हुनसक्छ, जिरो भ्यालु। पुरानो मेसिन कुरा गरिरहेको छु है मैले। हो भनेपछि पुरानो मेसिनलाई केही न केही अलि बढी मूल्यमा बेच्नु भयो भने त्यसले नयाँ मेसिन किन्ने मूल्य घटाउँछ नि त होइन। बाइक एक्सचेन्ज गरे जस्तो कि बाइक नयाँ किन्दै हुनुहुन्छ भने पुरानो बाइक लगेर दिनुभयो भने त्यसले नयाँको मूल्य त घट्यो नि त। तपाईँको वास्तवमा आज 0 इयरमा आज तपाईँको कति क्यास आउटफ्लो भयो, आउटफ्लो भनेको बाहिरिने क्यास बाहिरिने भन्दाखेरि पुरानो मेसिन बेचे बराबर तपाईँको आउटफ्लो कम हुने भयो। पुरानो मेसिनले त केही न केही इनफ्लो दियो। अब तपाईँको यो बिजनेस हो, कम्पनी हो, मानौ त्यही अहिलेको मेसिनको कुरा गर्दैछु मैले। अघिको त्यो प्रेसको मेसिनलाई 5 लाखमा बेच्नु भएको हो भने कुनै एउटा काउसतीतिरबाट एउटा मान्छे आयो, होइन म यही सानो लगानीमा यही पुरानो मेसिनबाट स्टार्ट गर्छु, बिस्तारै अलिअलि भएपछि राम्रो मेसिन किनौँला, अहिले यो म लैजान्छु, तपाईँ नयाँ किन्नुहोस् भन्दै आयो भने तपाईँले त्यसलाई बेच्नुभयो 5 लाखमा भनेपछि नयाँ मेसिनको मूल्य 20 लाख रहेछ भने पुरानोलाई 5 लाखमा बेच्नुभयो, तपाईँको अब नयाँको मूल्य सिधै कतिमा झर्यो, 15मा झर्यो, 15 लाखमा झर्यो। अब यो 5 लाखमा तपाईँले पुरानो बेच्नुभयो, किन्ने बेच्ने भन्ने बित्तिकै त्यहाँ ट्याक्स पेड र ट्याक्स गेनको कुरा आउँछ। क्यापिटल बेच्नुभयो नि त तपाईँले, क्यापिटल एसेट्स बेच्नुभयो भनेपछि अब यो 5 लाखमा बेच्दा तपाईँको प्रफिट भयो कि लस भयो तपाईँले त्यो निकाल्नु पर्यो। अब यदि गेन भएको रहेछ, अब गेन र लस कसरी चेक गर, गेन भयो कि लस भयो हामीले कसरी हेर्न सक्छौँ भन्दा त्यसको डिप्रिसिएबल कस्ट कति थियो अनि टोटल डिप्रिसिएसन त्यसको लाइफभरि कति काट्नुभयो भने आज बुक भ्यालु कति छ, आज बुक भ्यालु कति छ भनेर निकाल्न सकियो भने त्यसको आन्तरिक मूल्य आजको बुक भ्यालु कति हो भनेर हामीले निकाल्यौँ भने जस्तै तपाईँले त्यो मेसिन 5 लाखमा बेचेको मेसिन 20 वर्ष अगाडि 30 लाखमा किन्नु भएको थियो अनि डिप्रिसिएसन काट्दै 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 जाँदा आज चाहिँ त्यसको बुक भ्यालु 5 लाख नै रहेछ अनि बेच्नुभयो कतिमा 5 लाखमा भनेपछि तपाईँलाई गेन भयो त भएन, ट्याक्स तिर्नु पर्यो परेन, एउटा कन्डिसन। अर्को होइन त्यसको बुक भ्यालु आज चाहिँ 4 लाख रहेछ, बेच्नुभयो कतिमा क्यास 5 लाखमा, गेन कति भयो 4 लाख, इन्टरनल भ्यालु भएको चिजलाई 5 लाखमा बेच्नु भने 1 लाख गेन छ। अब ट्याक्स रेट कति हो त्यति बराबर तपाईले ट्याक्स तिर्नु पर्यो। ट्याक्स तिर्नु पर्ने भनेको के हो त भन्दा आज तपाईले मेसिन रिप्लेस गर्न खोज्दा त्यति पैसा बाहिरियो नि त तपाईको, हो यो अमाउन्ट खोज्नु पर्यो। होइन त्यसको बुक भ्यालु 6 लाख रहेछ आज 5 लाखमा बेच्दिनु भन्दा 1 लाख घाटा लाग्यो फेरि भने यसले ट्याक्स सेभिङ गर्यो भनेको मलाई क्यापिटल एसेट्समा यति लस भएको छ भने तपाईले ट्याक्सेबल इन्कमबाट त्यो घटाउनु पाउनुहुन्छ अनि त्यसले सेभ गर्यो, तपाईको ट्याक्स लायबिलिटी सेभ गर्यो। यस्ता कुराहरुलाई हामीले ख्याल गरेर अनि त्यसपछि सँगै फेरि तपाईको न्यू मेसिनले कति सेल्स जेनेरेट गर्छ, अब पुरानोले कति सेल्स जेनेरेट गर्थ्यो,
न्यूमा तपाईँको अब अपरेटिङ कस्ट कति लाग्छ, पुरानोमा अपरेटिङ कस्ट कति लाग्थ्यो, तिनीहरू कम्पेयर गरेर हामीले त्यसको क्यास फ्लो पनि इन्क्रिमेन्टल क्यास फ्लो निकाल्छौँ र यताबाट पनि इन्क्रिमेन्टल हामीले 0 इयरमा कति आउटफ्लो हुन्छ भनेर निकाल्छौँ। त्यो अनुसार हामीले डिसिसन दिने हो। रिप्लेसमेन्ट भनेको सिम्पली हामीले के बुझ्नु पर्यो भन्दाखेरि एक्जिस्टिङ मेसिनलाई हटाएर न्यू मेसिनले त्यसलाई रिप्लेस गर्ने प्रोजेक्टलाई हामीले रिप्लेसमेन्ट प्रोजेक्ट भन्छौँ। यसमा पनि हामीले जनरली हामीले एनपिभीबाट डिसिसन दिने गर्छौँ, आइआरआरबाट दिन पनि सक्छौँ। त्यस्तै एक्सपान्सन अफ बिजनेस भनेको बिजनेस एक्सपान्सन हुन सक्छ अर्को प्रोजेक्ट भनेको। जस्तै तपाईसित अहिलेको क्यापासिटी कति छ, क्यापासिटी नै बढाउन खोज्नुभयो, 100% क्यापासिटीमा रन हुनुहुन्थ्यो, अब तपाईँको क्यापासिटी बढाएर त्यो 100% क्यापासिटीलाई पनि अझै इन्क्रिज गर्न खोज्नुभयो भने फिक्स एसेट थपेर अब फेरि क्यापासिटी इन्क्रिज गर्न खोज्नुहुन्छ भने त्यसलाई हामीले एक्सपान्सन अफ बिजनेस भन्छौँ। त्यस्तै अर्को डाइभर्सिफिकेसन हुन्छ। डाइभर्सिफिकेसन भनेको अब तपाईँको प्रडक्ट डाइभर्सिफिकेसन, मार्केट डाइभर्सिफिकेसन विभिन्न किसिमका हुन्छन्। मार्केटिङमा पढ्नु भएको छ, रिलेटेड अनरिलेटेड डाइभर्सिफिकेसन धेरै हुन्छन्। अब तपाईँ कसरी डाइभर्सिफिकेसन गर्न खोज्नु भएको छ, त्यही प्रडक्ट लाइनमा गर्न खोज्नु भएको, डिफ्रेन्ट प्रडक्ट लाइनमा डाइभर्सिफाइड गर्न खोज्नु भएको छ, त्यो अनुसार हामीले लगानी गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले डाइभर्सिफाइड प्रोजेक्ट भन्छौँ। डाइभर्सिफाइडको हिसाब तपाईँसँग छैन, एक्सपान्सनको अलिअलि छ, रिप्लेसमेन्टको मेन जान्नुपर्छ, अनि अगाडिको इन्डिपेन्डेन्ट म्युचुअल एक्सक्लुसिभको पनि हामीले जान्नुपर्छ। हाम्रो टाइम सकिसकेको छ, यसो 3-4 मिनट रेस्ट गरेर फेरि जोइन हौँ है एक क्लास। हस् सर। अब इन्ड मिटिङ गरिदिनु पर्यो।